चितवनको नारायणी नदी किनारमा अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइएको छ। तराई सेवा समिति चितवनको संयोजनमा नारायणी नदी किनारमा छठ पूजा गरिएको हो। बिहानैदेखि पूजा सामग्री सहित नदी किनार पुगेका भक्तजनहरूले साँझ अस्ताउँदो सूर्यको अर्घ दिएका हुन्। आज रातभरि जागराम बसेर भक्तजनहरूले पूजा गर्नेछन्। स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। मंगलबार बिहान अस्ताउँदो सूर्यको अर्घ दिएर छठ समापन गरिँदैछ। चितवनमा छठ पर्वमा मधेसीसँगै पहाडी समुदाय पनि छठमा समावेश भएका छन्।